श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 58 भगवान श्री कृष्ण भन्नुहुन्छ मत चित्त सर्वदुर्गाणी मत प्रसादात् तरिष्यति अथ चेत्वम अहंकारन न श्रोष्यसि बनङ्क्षसि। उपयुक्त प्रकारले ममा चित्त लगाउने हुँदा तिमी मेरो कृपाले गर्दा समस्त सङ्कटहरूलाई अनायासै पार गर्नेछौ। तर यदि अहंकारका कारण मेरा वचनलाई सुनेनौ भने नष्ट हुनेछौ, अर्थात् परमार्थदेखि च्युत हुनेछौ, भ्रष्ट हुनेछौ। भक्ति योगको चर्चा विगतकै श्लोकहरूबाट भइरहेको छ। अन्ततो गत्वा त कर्मयोगी पनि, ज्ञान योगी पनि, ध्यान योगी पनि भक्ति योगमा पुग्दछ। त्यो परमात्मासँगको प्रेम यो जीवनको आत्यन्तिक मार्ग हो। यसबाट बच्न कोही पनि सक्दैन। उसँग प्रेममा पर्नु छ, किनभने ऊ शुद्ध सनातन प्रेम हो, पवित्र प्रेम हो परमात्मा। त मेरो हृदय पनि जब प्रेमले भरिन्छ त म परमात्मामा विलीन हुन्छु। त यो जुन परम प्रेमको कथा छ, यो कथा विगतकै श्लोकदेखि चलिरहेको छ। अघिल्ला श्लोकहरूमा भगवान कृष्णले भन्नुभयो कि तिम्रा कर्महरू ममा समर्पित गर, तिमी पनि मेरो परायण बन, समत्व बुद्धि राख र तिम्रो हृदय पनि ममा लगाऊ, हृदयलाई पुरै ममा लगाऊ। यो गर्यो भने के हुन्छ त अर्जुनलाई भन्दै हुनुहुन्छ। यो अर्जुनलाई सम्बोधन गरेर भनिएको श्लोक हो। मत चित्तः सर्वदुर्गाणी मत प्रसादात् तरिष्यसि। उपयुक्त प्रकारले ममा चित्त लगाउने हुँदा तिमी मेरो कृपाले गर्दा समस्त सङ्कटहरूलाई अनायासै पार गर्नेछौ। त परमात्माको कृपा कतिखेर हुन्छ त? जब म संसारको कृपाबाट आफूलाई अलग गर्छु, संसारप्रति म फर्किँदै फर्कन्न, न मलाई संसारबाट केही पाउनु छ, न मलाई संसारप्रति केही दिनु छ। यो भाव जब बन्छ, म जब स्वतन्त्र हुन्छु त मेरो हृदय कहाँ गएर अडिन्छ? सिधै परमात्मामा गएर अडिन्छ। संसारतिर फर्किएको हृदयमा कहिले पनि परमात्मा हुन सक्दैन। जब म संसारबाट खाली हुन्छु त मेरो हृदय यति खाली हुन्छ कि त्यसले आफ्नो मालिक खोज्न थाल्छ। हृदयको मालिक परमात्मा हो। त यहाँ यो श्लोकमा के भन्नुहुन्छ? उपयुक्त प्रकारले ममा चित्त लगाएमा तिमी मेरो कृपाले गर्दा सङ्कटहरूलाई अनायासै पार गर्नेछौ। दुर्ग यानि सङ्कट। सङ्कट के हो त? सम्पूर्ण सङ्कटहरू भनेको के हो? सङ्कट के हो? सङ्कट हो अहङ्कार, सङ्कट हो संसारतिर फर्किनु। त्यहीबाट हामी माया मोहको जाल झेलमा पर्छौँ। मनुष्य जीवनमा एक मात्र सङ्कट छ, अहङ्कार, र एक मात्र समाधान छ, परमात्मा भक्ति। समस्त सङ्कटहरूलाई अनायासै पार गर्नेछौ। अर्जुनलाई किन सङ्कट भन्नुभयो त? किनभने अर्जुन युद्धस्थलमा गएका थिए, युद्धभूमिमा, कुरुक्षेत्रको मैदानमा, र त्यहाँ जे भइरहेको थियो सबै आफन्तहरू लड्न आएका थिए। तिनीहरूलाई कसरी मार्ने त? कति ठुलो सङ्कट आइपर्यो अर्जुनमा, धर्म सङ्कट। अब अर्जुनले अरू कोही भावा मारिहाल्थे, पराय भएको भए ओहो बडो रिसका साथ आफ्नो बदलाको भावनाले सम्पूर्ण शत्रुहरूको हत्या गर्थे। तर यहाँ के छ कि आफ्नो अगाडि त आफन्तजनहरू छन् जसलाई मारेर कुनै राज्य लिन लायक नै छैन। त अर्जुन भन्छन् बरु यिनले मलाई मारिदिउन्, यिनले सबै राज्यको भोग गरून्, बरु म भिक्षा मागेर जीवन यापन गर्न तयार छु, यिनीहरूलाई मार्न तयार छैन। यो धेरै ठुलो धर्म सङ्कटमा अर्जुन फँसेका थिए र यो धर्म सङ्कटको काँडो अर्जुनमा भिजेको थियो। भगवान कृष्णले यो काँडो निकाल्दै हुनुहुन्छ। हेर्नुहोस्, गुरु त्यो हो जसले तपाईँको काँडो निकाल्छ। के
के तरिका होला? के भन्नुहुन्छ कि हेर, जुन घडी तिमीले सबै कुरा ममा समर्पित गर्छौ नि, त्यस दिन मेरो कृपा अनायास तिमीले अनुभव गर्न सक्छौ। प्राप्त त भइरहेको छ अहिले पनि। परमात्माको कृपा त 24 घण्टा हरेक क्षण, हरेक सेकेन्ड, हरेक व्यक्तिलाई, हरेक प्राणीलाई छ। त्यो त महाकृपा सिन्धु हो। त्यो त कृपा बाहेक केही पनि गर्न जान्दैन। तर उसको कृपा अनुभव गर्न सक्ने म त्यतिखेर बन्छु जब मेरो हृदयमा ऊ मात्र हुन्छ, अरू केही पनि हुँदैन। जब म उसको परायण हुन्छु। मेरा कृपाले समस्त सङ्कटहरूलाई अनायासै पार गर्नेछु। यति भनिसकेपछि अब भगवान कृष्ण के भन्नुहुन्छ त अर्जुनलाई? तर यदि अहङ्कारका कारणले तिमीले मेरा वचनलाई सुनेनौ भने तिमी भ्रष्ट हुनेछौ, नष्ट हुनेछौ। कस्तो ठुलो चेतावनी हेर्नुहोस् त। यो करुणाको वाणी हो। हेर अर्जुन, तिमीभित्र दुईटा आवाज छन्। मुण्डको उपनिषद भन्छ नि, द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिषज्जो जाते। एउटै रुखमा दुईटा पन्छी बसेका छन्। एउटा संसारतिर फर्किएको छ, एउटा भित्र वा परमतिर फर्किएको छ। संसारतिर फर्किएको पन्छी सदा दुःखमा छ, परमतिर फर्किएको पन्छी सदा सुखमा छ। त सम्पूर्ण कर्महरू कहाँबाट जन्मिन्छन्? संसारतिर फर्किँदा जन्मिन्छन्। त्यही भएर भगवान कृष्णले श्लोकहरूमा भन्नुभयो, विभिन्न श्लोकमा, तिमी मतिर फर्किय। यसको अर्थ अहङ्कार छोडा, परमात्मातिर फर्किनु, ओमकारतिर फर्किनु, यानि अहङ्कारबाट अलग फर्किनु, अलग मोडिनु। त अब यहाँ चेतावनी भन्नुहुन्छ कि तिमी आफ्नो अहङ्कारमै बसिराख्यौ भने तिम्रो पतन हुनेछ। संसार पतनको एउटा प्रक्रिया हो। मूल प्रकृतिबाट, अव्यक्त प्रकृतिबाट महत्तत्व जन्मियो, महत्तत्वबाट अहङ्कार जन्मियो, त्यहाँबाट पञ्चमहाभूत जन्मिए। यसरी हामी पतनको बाटोमा हुँदै हुँदै शरीरसम्मको यात्रा गरेर यहाँसम्म आइपुगेका छौँ। भौतिक शरीर र भौतिक शरीरसँग तादात्म्य राखेर गरिने सम्पूर्ण व्यवहारहरू यी पतनका नमुनाहरू, पतनका उदाहरण मात्रै होइन, पतनका अध्यायहरू हुन्। त भगवान कृष्ण भन्नुहुन्छ, हेर तिमीभित्र अर्को एउटा आवाज पनि छ, समर्पणको आवाज, प्रेमको, त्यो भक्तिको आवाज पनि तिमीभित्र छ। तर तिमी अहङ्कारको आवाजलाई मात्रै सुनिरहेका छौ अर्जुन। तिमी त्यो अहङ्कारको आवाज सुन्न छोड, समर्पित हौ तिमीभित्रको अर्को आवाजप्रति। समर्पित भएर तिमी अगाडि बढ्यौ भने तिम्रा सबै सङ्कटहरू म समाधान गर्नेछु। भगवान कृष्णले यो भनिराख्नु पनि पर्दैन, त्यो त भगवानले भनि नै रहेको छ निरन्तर कि म अहङ्कार प्रति शरणागत भइन भने मेरो जीवनका सबै कष्टहरू सिद्धिए। अहङ्कार एकमात्र कारण हो कष्टहरूको, दुःखहरूको। तर यदि अहङ्कारका कारण मेरा वचनलाई सुनेनौ भने, अहङ्कारवश मेरा कुरालाई सुनेनौ भने भगवान कृष्ण भन्नुहुन्छ तिमी पतित हुनेछौ, नष्ट हुनेछौ। नष्ट त भइरहेको छ। संसारका हरेक वस्तु, हरेक पदार्थ मृत्युमा पुगिरहेका छन्। नष्ट त सबै भइरहेका छन्। मेरो जीवनका हरेक संयोगहरू वियोगमा रूपान्तरित भइरहेका छन्। हरेक संयोग वियोग भइरहेका छन्। हरेक सुख दुःखमा परिणत भइरहेका छन्। तपाईँ देखाउनुहोस् त कुनै सुख जुन पछि दुःख आउँदैन। सुख पछि दुःख अवश्यम्भावी रूपमा आउनेछ, अवश्य आउनेछ। त्यो अवश्यम्भावी छ। यसको अर्थ के हो? अर्थ के हो भने कि जबसम्म तिमी
आफ्नो अहङ्कारमा भर गर्नेछौ, मेरो शरणागतिमा भर गर्ने छैनौ, तबसम्म तिमी संसारको यो दुष्चक्रमा चलिराख्नु पर्नेछ। आ ब्रह्म भुवना लोका पुनरावर्तिनोर्जुन मामुपेत तु कौन्तेय पुनर्जन्म न विद्यते। 8:16 भगवत गीता। यो भुसुनादेखि लिएर ब्रह्माजीसम्म सबै नै संसारको चक्रमा छन्, तर जसले मलाई प्राप्त गर्दछ अर्जुन, त्यो व्यक्ति संसार चक्रबाट अलग हुन्छ। जसले परमात्मा तत्त्वलाई जान्दछ, अनुभव गर्छ, त्यो व्यक्तिको हृदय यति विराट हुन्छ कि कुनै पनि सङ्कट त्यहाँ गएर एक थोपाको काम पनि गर्दैन, सङ्कटले केही पनि गर्दैन। तर यदि तिमी अहङ्कारवश यो कुरालाई सुनेनौ भने तिम्रो विनाश हुनेछ। यो बडो करुणाको भाव हो नि, यो कुनै धम्की होइन, चेतावनी होइन, बिल्कुल सत्यको कुरा हो। यो तिमी भित्र रहेको ओमकार प्रति समर्पित भएन भने अहङ्कार प्रति समर्पित हुन बाध्य हुनेछौ। तिमीले जीवनमा राम्रो कुरा खोजेनौ भने नराम्रो कुरासँग बाँच्न बाध्य हुनेछौ। तिमी हाँस्न सिकेनौ भने रुन बाध्य हुनेछौ। तिमी दौडिन सिकेनौ भने बिरामी भएर अस्वस्थ भएर ओछ्यानमा लड्न बाध्य हुनेछ। त भगवानले त यो शाश्वत सनातन नियम भन्दै हुनुहुन्छ अर्जुनलाई कि हेर, मेरो कुरा नसुन्ने तिमीसँग विकल्प छैन, किनभने म तिमी भित्रको आवाज हो। भगवान कहीँ बाहिरको केही पनि होइन। भगवान हामी भित्रको हाम्रो अन्तरतमको आवाज। परमात्मा त्यो जीवनलाई ऊर्ध्वगमनमा लिएर जाने, जीवनलाई महाजीवनमा लगेर जोड्ने तत्त्व हो, त्यसको विषय हो। र प्रत्येक व्यक्ति परमात्माको अंश हो। उसलाई अनुभव गर्नु, परमात्मासँग एकाकार भएर जीवन बाँच्नु उसको कर्तव्य पनि हो, अधिकार पनि हो। तर यदि आफ्नो अहङ्कारको आश्रय लिएर नै जीवन बाँच्छ भने जसरी अहिलेसम्म पतन भएको छ, निरन्तर पतन हुनेछ। तिमी पतनबाट बच्न सक्ने छैनौ, परमार्थदेखि भ्रष्ट हुनेछौ अर्जुन। तिमीले जुन यत्रो ठुलो अवसर पाएका छौ, तिमीले कर्मयोगको अवसर पाएका छौ, शरणागतिको अवसर पाएका छौ, तिम्रो जीवन पुरै अवसरै अवसर हो। तर यो अवसरलाई पनि तिमीले छोडिदियौ भने, चुकाइदियौ भने, यो अवसर पनि तिमीले चुक्यौ भने के हुन्छ अर्जुन? तिमी पतनमा जानेछौ। फेरि यस्तो अवसर तिम्रो जीवनमा कहिले आउला? यो सद्गुरु कहिले आउला? कृष्ण जस्तो सद्गुरु जीवनमा। त भगवान कृष्ण भन्दै हुनुहुन्छ कि अर्जुन, यो परम समय हो, यसको आत्यन्तिक सदुपयोग गर। त्यही भएर हरेक कार्यक्रममा म भन्छु, भगवान समय हो, समय भगवान हो, सम्मान गर। प्रत्येक क्षणको सम्मान गर। तिमीले समयको माग, समयको पुकार जानेनौ भने तिमी पतित हुनेछौ, तिम्रो जीवनमा पतन आउनेछ। त भगवान कृष्ण भन्नुहुन्छ, अहङ्कारको आश्रय लिएर तिमीले मलाई सुनेनौ भने तिमी नष्टभ्रष्ट हुनेछौ। तब त अर्जुनको घैँटामा घाम लाग्यो होला। यति सुनिसकेपछि अर्जुनले सिधै भगवान हजुरले जे मर्जी हुन्छ म त्यही गर्छु भन्नुपर्ने हो, तत्काल आउनुपर्ने हो। किनभने यो करिब करिब आत्यन्तिक वाक्य आइसक्यो। अब कि तिमीले मेरो कुरा सुनेनौ भने तिम्रो पतन हुन्छ। अब अर्जुनसँग के विकल्प रह्यो त? सुन्नु बाहेक। सुन्नु, मनन गर्नु, हृदयङ्गम गर्नु, बुझ्नु, आफ्नो जीवनको अङ्ग बनाउनु बाहेक अर्जुनसँग विकल्प के रह्यो त? केही पनि विकल्प छैन। त्यसै गरी हामीसँग पनि केही विकल्प छैन। यो चेतावनी हामीलाई पनि हो कि तिमी नष्टभ्रष्ट हुनेछौ।